अहिले विश्वविद्यालयको अवस्था हेर्ने हो भने र धेरै मान्यजीहरूले यहाँ प्रकट गरेको व्यावहारिक शिक्षा हुनुपर्छ भन्दाखेरि होइन बुद्धिभन्दा बल ठुलो बलभन्दा डल ठुलो भनेर पढाइयो योगीय प्रमुखको पदको लागि यो दलीय राजनीतिकरणले देखाएको एउटा निम्त्याएको दुर्दशा हो सभामुख महोदय तर यो त्यतिमा मात्रै सीमित चाहिँ रहँदैन यसमा कार्यक्षमता र नियतको पनि प्रश्न उठ्छ विवाद भएका विश्वविद्यालयका कुलपति को प्रधानमन्त्री एउटा मन्त्रीले अर्को मन्त्रीलाई सामाजिक जल सञ्जालमा जोरदार माग गर्नुपर्ने त्यो मन्त्रीहरूको परिषदको कप्तान को, मा को, को, को? प्रधानमन्त्री दलीय राजनीतिले जट बनाएको दुईवटा ठुलो दलको भ्रातृ सङ्गठन प्रशासनिक सङ्गठन प्राध्यापकको सङ्गठनले जट जट बनाएर म होइन म यो यो दिशा दिन्छु भनेर त्यो हाँक्ने कप्तानको प्रधानमन्त्री त्यसपछि साउन तिस गतेतिर सरस्वती क्याम्पसमा चित चोहराउन गएका अनिरासविका नेताले परीक्षा नियन्त्रकलाई कुटे क्याम्पस प्रमुख र क्याम्पस प्रशासन मुख दर्शक भए त्यसको माउ पार्टीको अध्यक्ष को अहिलेका प्रधानमन्त्री सामान्यजी हुनुहुन्छ शिक्षालयमा दल चाहिन्छ भनेर अहिले सेनापतिका रूपमा सबै ठाउँमा बोल्दै हिँड्ने दलगत हुनुपर्छ राजनीति चाहिन्छ शिक्षकहरूले राजनीति गर्नुपर्छ प्राध्यापकले गर्नुपर्छ भन्ने सेनापति को हुनुहुन्छ अहिलेका प्रधानमन्त्री जरोमा पनि उही टुप्पोमा पनि उही यसमा कार्यक्षमता प्रधानमन्त्रीज्यूको कार्यक्षमता भएन भनेर नभन्नुपर्ने कारण चाहिँ के छ बताइदिनु पर्यो यो प्रश्नमा मैले सरकारको र कुलपतिज्यू र प्रधानमन्त्रीज्यूको गम्भीर गराए गराएँ रासोपाले दलीय मुक्त क्षेत्र स्वास्थ्य शिक्षा प्रशासन सबै ठाउँमा यो दलले जकडिएको र मेरिटको आधारमा नभइकन कुन पार्टीको झोला बोक्यो उसलाई चाहिँ नि यो विभागीय प्रमुख बनाऊ भन्ने र विद्यार्थीहरूको लाखौँ लाख विद्यार्थीहरूलाई यस्तो बाहिर जाऊ भनेर रा मुखबाट राम्रो मुखमा राम राम बग्लीमा छुरा यस्तो इन्स्टिट्युसनको चाहिँ नि हामी घोर विरोध पनि गर्छौँ